नमस्कार। यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संशोधनसहित सरकारले चालु बजेटको आकार 2 खर्ब घटायो। राजस्व सङ्कलन 5 दशक यताकै खराब स्थितिमा। चालु आर्थिक वर्षमा नयाँ कार्यक्रम समावेश नगरिने। सत्ता सहकार्यलाई मजबुत बनाएर लैजाने गठबन्धनको कसरत जारी। राष्ट्रपतिको बारेमा कुनै विमति नरहेको सत्ता घटकको दावी। चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने। 6 बुँदे सहमतिसँगै चिकित्सक सङ्घको आन्दोलन स्थगित। भिभिआइपी सुरक्षा कार्यविधिलाई परिमार्जन गरिने। सवारीमा आलोचना हुनु लज्जाजनक भएको सांसदहरूको भनाई। टर्की भूकम्पमा 24,000 बढी मानिसको मृत्यु भएपछि ठेकेदारहरूप्रति आक्रोश चुलियो। भवन संहिताको पूर्ण पालना नगर्ने धमाधम पक्राउ। फौजदारी अभियोगमा मुद्दा चलाइने। र मैत्रीपूर्ण खेलका लागि भारत जान लागेको नेपाली महिला टोलीको बिदाई। फेब्रुअरी 15 र 18 मा खेल खेल्ने। आफू र लक्ष्य सुखद रहनेमा खेलाडी र प्रशिक्षक आशावादी। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्षको बजेटको आकार उल्लेख्य मात्रामा संशोधन गरेको छ। 17 खर्ब 93 अर्ब विनियोजन गरे पनि मध्यावधि समीक्षा मार्फत आकार 2 खर्ब 44 अर्बले घटाइएको हो। एक रिपोर्ट। सरकारले चालु आर्थिक वर्ष 2079-80 का लागि बजेटको आकार घटाएको छ। राजस्व सङ्कलन लगायत स्रोतमा परेको चापका कारण सरकारले बजेटको आकार 2 खर्ब 44 अर्ब रुपियाँ घटाएको हो। यसअघिका अर्थमन्त्री जनार्दन शर्माले कुल 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट सार्वजनिक गरेकोमा समीक्षा मार्फत हालका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 15 खर्ब 49 अर्ब 79 करोड हुने संशोधित अनुमान गरेका छन्। चालु आर्थिक वर्षमा कुल सरकारी खर्च रु 17 खर्ब 93 अर्ब 83 करोड हुने सुरु अनुमान गरिएकोमा रु 15 खर्ब 49 अर्ब 79 करोड हुने संशोधित अनुमान छ, जुन सुरु विनियोजनभन्दा रु 2 खर्ब 44 अर्ब अर्थात् 14% कम हो। अर्थ मन्त्रालयले खर्च कटौती र मितव्ययिता कायम गर्ने प्रयास गरेको अर्थमन्त्री पौडेलको भनाइ छ। उनका अनुसार चालु खर्च तर्फका कतिपय शीर्षकहरूमा गरिएको विनियोजन मध्ये खर्च हुन बाँकी रकममा 20% कट्टा गरिएको छ भने कतिपय खर्च पुनः प्राथमिकीकरण गर्न विषयगत मन्त्रालयलाई अनुरोध गरिएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिदृश्यका कारण मुलुकको अर्थतन्त्रमा केही चुनौती रहेको भन्दै पौडेलले राजस्व प्राप्तिका वास्तविक तथ्याङ्कले अहिलेको अवस्था जनाउने टिप्पणी गरे। गत आर्थिक वर्षको सुरुको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा सङ्कलित राजस्व नै 15% घटेका कारण पनि खर्च कटौती अहिलेको आवश्यकता रहेको औल्याएका छन्। गत आर्थिक वर्षको सोही अवधिको समीक्षा अवधिमा राजस्व सङ्कलन 15%ले घटेको छ। राजस्व सङ्कलनमा यस्तो प्रकारको नकारात्मक वृद्धि दर आर्थिक वर्ष 2024-25 पछि पहिलो पटक हुन पुगेको छ। 8% को आर्थिक वृद्धि दरको लक्ष्य हासिल हुने सम्भावना नदेखिएको अर्थमन्त्री पौडेलको भनाइ छ। कृषितर्फ धानको उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको र पर्यटन क्षेत्र क्रमशः सुधार हुँदै गएको देखिएको अर्थ मन्त्रालयको निष्कर्ष छ। यी सकारात्मक पक्ष भए पनि उत्पादनमूलक उद्योगहरू पूर्ण रूपमा सञ्चालन हुन नसकिरहेकाले आर्थिक गतिविधिमा सुस्तता आएको मन्त्रालयको समीक्षा रिपोर्टले देखाउँछ। आन्तरिक ऋणको उच्च ब्याज दरले गर्दा चालु खर्चमा चाप परेको तथा अमेरिकी डलर र अन्य विदेशी मुद्रासँग नेपाली रुपियाँको अवमूल्यनले गर्दा वैदेशिक ऋणको सामा ब्याज भुक्तानीको दायित्व बढ्न गएको अर्थमन्त्री पौडेलको भनाइ छ। अर्थमन्त्री पौडेलले विगतमा आफू अर्थमन्त्री हुँदा सबै सूचक सकारात्मक अवस्थामा छोडेको दावी गर्दै अहिले 55 वर्षपछि राजस्व अघिल्लो वर्षको तुलनामा नकारात्मक रहेको तथ्य प्रस्तुत गरे। अमेरिकी डलरमा उक्त सञ्चित 2079 असार मसान्तमा 9 अर्ब 54 करोडमा रहेकोमा 8%ले वृद्धि भई 79 पुस मसान्तमा 10 अर्ब 30 करोड पुगेको छ। यस सञ्चितले 10.4 महिनाको वस्तु आयात र 9.1 महिनाको वस्तु र सेवा आयात गर्न पुग्ने देखिन्छ। यी तथ्यहरूबाट अर्थतन्त्रका बाह्य क्षेत्रमा क्रमशः सुधार हुँदै गएको देखिएको छ। देश आर्थिक सङ्कट उन्मुख भइरहेकाले सरकारले अर्धवार्षिक समीक्षा तयार पारी तत्काल आइपर्ने सङ्कटतर्फ सतर्क बनेको देखिन्छ। सबै आर्थिक सूचाङ्कहरू खराब स्थितिमा रहेकाले बजेटमा भारी कटौती गरिएको देखिन्छ। खर्च कटौती अहिलेको आवश्यकता रहेको भन्दै अर्थविदहरूले पनि सरकारको कदमलाई सकारात्मक मानेका छन्।
सत्तारूढ उच्च स्तरीय संयन्त्रको बैठकले सत्ता सहकार्यलाई मजबुत बनाएर जाने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेनले राष्ट्रपतिको बारेमा सत्तारूढ दलहरूबीच कुनै विमति नरहेको दावी गर्नुभयो। उहाँले सरकार निर्माण गर्दा भएको सहमतिलाई नै निरन्तरता दिने कुरा सत्ता गठबन्धनको अडान रहेको बताउनुभयो। उहाँले आजको बैठकमा उच्च स्तरीय संयन्त्रको बैठकलाई निरन्तरता दिने र अहिलेसम्म गरेका कामका विषयमा समीक्षा भएको पनि बताउनुभयो। अहिलेसम्म सरकारले गरेका काम कारबाहीहरूको बारेमा र आपसी समन्वयको बारेमा कहाँ के कमजोरी रह्यो भन्ने विषयमा समीक्षाहरू भयो र आगामी दिनमा अझ मजबुत ढङ्गले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भन्ने सहमति भएको छ। मन्त्री लिङ्गदेनले सत्ता साझेदार दलहरूबीच राष्ट्रपतिको विषयमा विमति भन्ने खबर बाहिर आए पनि त्यसमा सत्यता नभएको जिकिर गर्नुभयो। अब बाँकी समाचार। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्ने निर्णय भएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम वैशाख 10 गते आइतबारका दिन उपनिर्वाचन गर्ने निर्णय भएको हो। चितवन 2 बाट वंशित 4 को निर्वाचनमा विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको नागरिकता अवैध घोषित भएसँगै पद गएको थियो। यससँगै आयोगले उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोकेको हो। राष्ट्रपति निर्वाचन मिति नजिकै गर्दा दलहरूबीच राष्ट्रपति चयनको विषयले मतभेद बढेको छ। अब कसलाई राष्ट्रपति बनाउने भन्नेमै राजनीति गरमाएको छ। एक रिपोर्ट। पुस 10 मा सरकार बने यता ओली प्रचण्ड बीच खुमलटार र बालकोटमा पटक पटक बैठकहरू भए, तर सम्बन्धमा आएको चिसोपनले मौसमी तापक्रमसँगै तातोपनाको अनुभूति गराएको छैन, किनकि हलो राष्ट्रपति को भन्नेमा गएर अड्किएको छ। प्रचण्ड दिनै नचाहने र ओली छोड्नै नचाहने चट्टानी अडानमा उभिएपछि राष्ट्रपतिको विषय जटिल बन्दै गठबन्धन भत्किनेसम्मको सङ्केत सार्वजनिक भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति सर्वस्वीकार्य हुनुपर्ने भन्दै राष्ट्रिय सहमतिको कार्ड फालेपछि ओली ओझेलमा छन्, तर पुस 10 मा भएको सहमति अनुसार राष्ट्रपति एमालेकै हुनुपर्ने भन्दै गठबन्धनबाट सरकारमा सहभागी दलहरू ओलीको कित्तामा उभिन थालेका छन्। आइतबार बालुवाटारमा बसेको उच्च स्तरीय संयन्त्रको बैठकपछि राप्रपा अध्यक्ष समेत रहेका उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले पूर्व सहमति अनुसार नै गठबन्धनबाट राष्ट्रपति बन्ने दावी गरेका छन्। हामीले यो सरकार निर्माणको क्रममा जुन सहमति कायम गरेको थियौँ, त्यो सहमतिमा अहिले सत्ता साझेदार दलहरूमा कुनै विमति छैन र थप अरू छलफल गर्नु पर्यो अथवा त्यो सहमतिमा कुनै परिवर्तन गर्नु पर्यो भने पनि फेरि यो छलफलबाटै सहमतिबाटै हुन्छ, तर अहिले त्यस्तो कुनै सम्भावना छैन। त्यो आज कुनै त्यसमा छलफल भएन। मन्त्रीदेखि सभामुख चयनसम्मका विषयमा गोजीकै व्यक्ति पठाएका ओलीले राष्ट्रपतिमा उस्तै पात्र पठाउँछन् कि भन्ने भय प्रधानमन्त्री प्रचण्डमा छ। यसका लागि उनी पुस 10 को सहमति तोड्दै कांग्रेस समेत सहमतिमा आउने गरी पात्र चयनको खोजीमा छन्। सर्वस्वीकार्य व्यक्ति राष्ट्रपतिमा चयन गर्दै गठबन्धन जोगाउने मौका ओलीकै हातमा रहेको सन्देश समेत दिइरहेका छन्। कांग्रेस सभापति देउबा सहितका विपक्षी नेताहरूसँग भेटवार्ता गर्दै थप दबाब थुपार्ने काम पनि प्रचण्डबाट भइरहेको छ। गठबन्धनमा एक्लिएका प्रचण्ड विपक्षीको बलमा जब्बर देखिन्छन्। उनकै बलमा प्रमुख प्रतिपक्ष कांग्रेस समेत हौसिएर एमालेबाट आउने कठपुतली राष्ट्रपति हराएरै छोड्ने दावी गरिरहेको छ। राष्ट्रपति नेकपा एमाले बनायो भने आफ्नो पार्टीको एउटा कार्यकर्ता बनायो भने त्यो राष्ट्रपति प्रतिनिधिले भन्नुभएको कस्तो राष्ट्रपति हुन्छ? त्यो राष्ट्रपति सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ। त्यसलाई हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई हराउँछौँ, हराएरै छाड्छौँ, कोसिस गर्छौँ, लाग्छौँ। स्वाभाविक हो नि त, कुनै अस्वाभाविक हो र? आँखा लौलास भन्नुहुन्छ, लाउँछौँ, आँखै लाउँछौँ, भोटै माग्छौँ, फकाउँछौँ, मिलाउने कोसिस गर्छौँ,
त्यसलाई मत लिने कोसिस गर्छौँ र अब त्यहाँभित्र राष्ट्रपति हामीले भनेको उम्मेदवारलाई राष्ट्रपति जिताउने कोसिस गर्छौँ। सर्वस्वीकार्य व्यक्तिको खोजी भइरहेका बेला कस्तो व्यक्ति राष्ट्रपति बन्छ भन्ने चर्चा आम रूपमा उठेको छ। जनता फेरि पनि कुनै अमुक व्यक्तिको गोजीबाट निस्किएको पात्रलाई राष्ट्रपति स्वीकार्ने पक्षमा छैनन्, तर दलहरू आफैलाई अनुकूल हुने गरी अनुकूल व्यक्तिकै खोजीमा छन्। त्यसका लागि एमालेबाट सुभाष चन्द्र नेङमङ, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य र डोरमणि पौडेलसम्मको नाम चर्चामा छ। तर प्रचण्ड त्यति बेला झस्किए जति बेला ओलीको मुखबाट विष्णु रिमालको नाम पनि निस्कियो। एमालेबाट चर्चामा रहेका कुनै पनि व्यक्ति सबै दलका लागि सर्वस्वीकार्य छैनन्। तैपनि पूर्व सभामुख र संविधान बुझेको पात्र भएकै कारण नेङमङको बलियो सम्भावना रहेको चर्चा एमाले भित्र चलिरहेको छ। संविधान संरक्षकको भूमिका निभाउन तयार रहेको सन्देश समेत नेङमङले दिइरहेका छन्। तर 2 पटक ओलीले संसद विघटन गर्दा चुइक्क नबोली मतियार बनेको आरोपले उनी पनि प्रश्नभन्दा बाहिर छैनन्। राष्ट्रपति प्रत्येक व्यक्तिहरू म राष्ट्रपति हुने भएर दङ्ग परेका छन्, किन दङ्ग पारिएको छ, सबैलाई राष्ट्रपति पद दिइएको छ, भइहाल्यो भने भइरहेको छ, को सेन्टी फ्ल्याट खाने हो थाहा छैन। यस्तो बेला सर्वस्वीकार्य व्यक्तिकै खोजीमा रहेको कङ्ग्रेसले दिन खोजेका पात्र रामचन्द्र पौडेल र कृष्ण सिटौलाप्रति पनि सहमतिको वातावरण देखिँदैन। देउबा व्यक्ति गौड बनाई राष्ट्रपति हत्याउने दाउमा छन्, तर सर्वस्वीकार्य व्यक्ति कङ्ग्रेस एमाले दुवैबाट आउन सक्ने सम्भावना न्यून छ। अब कुरा आउँछ माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको। आफ्नै निर्वाचन क्षेत्र बुझाएको गुण तिर्न प्रचण्डले बाबुरामका नाममा सहमति गर्न सक्ने सम्भावना पनि छ। नत्र कङ्ग्रेसलाई समेत मान्य हुने गरी माधवलाई राष्ट्रपतिमा ल्याउने प्रचण्डको योजना देखिन्छ। तर माधव नेपाललाई स्वीकार्न एमाले तयार छैन। माधवलाई स्वीकार्नै परे नेकपा एकीकृत समाजवादीलाई एमालेमै गाब्नेसम्मको तयारी उनीहरूले नचलाएको होइन। यद्यपि राष्ट्रपति चयनको विषय स्वदेशी खेलोपटको मात्रै नभएर विदेशी चलखेलबाट पनि आउन सक्ने सम्भावना रहेको विज्ञहरू बताउँछन्। तर उहाँहरू आफूबाट सञ्चालित भएको भए पो त्यो हुने हो नि। दोस्रो दिलाउनु नभए त्यतिकै त काङ्ग्रेसले बेवकुफ काम त गरिराखेको छ। तर हामीले सोचेभन्दा जति बेवकुफ पनि छैन नि त काङ्ग्रेस चाहिँ। तर किन पटक पटक बेवकुफ भइरहेछ भने त्यही यहाँले भन्नुभएको आश्वासनमा अब यसपालि चाहिँ हामी मिलौँ, राष्ट्रपति तपाईँहरूलाई दिउँ, कोलिसनमा फोड्छु के आश्वासन पायो उसले। तर त्यो चाहिँ त्यो प्रचण्डको आश्वासन मात्रै होइन, कुनै अर्को शक्तिले काङ्ग्रेसलाई त्यो प्रलोभन दिएको छ, बेवकुफ बनाएको लाग्छ। बेवकुफ बनाएको। पहिलो राष्ट्रपतिका रूपमा कङ्ग्रेसले पठाएका रामवरण यादव पनि विवादभन्दा बाहिर थिएनन्। 2 कार्यकाल राष्ट्रपति सम्हालेकी विद्यादेवी भण्डारी समेत अन्तिमसम्म विवादको पर्याय नै बनिन्। उनीहरू बढीभन्दा बढी अमुक दलको स्वार्थमा केन्द्रित बने। अब दलका लागि भन्दा संविधान र देशका लागि सोच्ने राष्ट्रपति आवश्यक छ। तर राजनीतिभन्दा बाहिरका व्यक्ति दल स्वीकार्न तयार छैनन् भने दलीय भागबण्डामै राष्ट्रपति बनेका व्यक्तिको हरकतले जनता आजित छन्। अब स्वदेशी मतभेद र विदेशी दौडधुप एकसाथ बढेका बेला राष्ट्रपति को बन्छ भन्दा पनि शक्ति केन्द्रले कस्तो व्यक्ति ल्याउँछ भन्ने विषय प्रधान बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। आफ्नो दैनिकी सहज बनाउन भोट दिएर सरकारमा पठाएकाहरू नै अहिले जनताप्रति कठोर बन्दै गएका छन्। आम मानिसले दैनिक जीवनमा भोगिरहेका समस्याहरूप्रति सरकार संवेदनशील बन्न नसक्दा कष्टकर बनिरहेको छ। एक रिपोर्ट। लोकतन्त्रमा जनताको दैनिकी सहज बनाउनु राज्यको पहिलो प्राथमिकता मानिन्छ। तर अहिले नेपालको स्थिति हेर्ने हो भने सरकारले जनताको संवेदनशीलतामाथि नै प्रहार गरिरहेको देखिन्छ। पछिल्लो केही घटनालाई उदाहरण मान्ने हो भने स्थानीय तहदेखि केन्द्र सरकार नागरिकको दैनिकी असहज बनाउनेतर्फ लागि परेको छ। तपाईँलाई छोडिदिन्छ भने आउनु न, पहिला फोटो त हेर्न परेन, अनुहार हेर्न परेन भने अनुहार के छ तपाईँको कस्तो छ। अब आजै आउँछ कि आउँदैन, भोलि आउँछ कि आउँदैन। महानगरले सडकमा मकै पोल्नेहरूलाई उठाउँदा उनीहरू अर्कै पेसामा लाग्न बाध्य भएको भन्दै अनुराधा कोइराला सहितको टोलीले काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र नै बुझाएको थियो। हिजो सडकमा आफ्नो दैनिकी गुजारा गर्न फुटपाथमा बसेकाहरू त त्यहाँबाट हटे, तर अहिले मै हुँ भन्ने ठुला व्यापारीहरू नै सडकमा छन्। विगत 3 महिनामा नेपालमा दैनिक उपभोग्य सामानको मूल्य ठ्याक्कै डबलिएको छ। मूल्य वृद्धिकै कारण जीवन धान्न धौधौ भइरहेको छ। एक त देशमा श्रम पाउनै मुस्किल, पाइहाले पनि उधारोमा काम गर्नुपर्ने बाध्यता। यस्तो अवस्था आउँदा पनि मानव जीवनको दैनिकी प्रति भइरहेको सर्कसले सरकारलाई छुन सकेको छैन।
अब कानुन संविधान छ, मौलिक हक र जनताको मौलिक हक, गरिबको पनि यो देश हो, धनाढ्यको पनि देश हो। एउटा नागरिकको मौलिक हक भनेको सबैको समान हुन्छ भन्दाखेरि नागरिक बाँच्न पाउने अधिकार संविधानले प्रोटेक्ट गरेको छ। घाँस बाँस कपास रोजगारका कुराहरू। व्यापारीको व्यापार छैन, भएका उद्योग कल कारखाना पनि बन्द गर्नुपर्ने अवस्थामा पुगेको छ। बैंकको ब्याज दरले उद्योगीहरू हायल कायल छन्। तर सदनबाट 99% भन्दा बढी विश्वासको मत पाएको प्रचण्ड सरकार भने लोकप्रियताका लागि जनता झुकाइरहेको छ। प्रधानमन्त्री भएको सुरुका दिनमा भारतबाट बढेरै आएको पेट्रोल पनि सस्तो लोकप्रियताका लागि मूल्य घटाएको प्रचण्ड सरकारले फेरि मूल्य बढाएर जनता झुकाउने काम गरेको छ। आम नागरिकको दैनिकी असहज हुँदै गर्दा जनताले भने राज्य भयो वा नभएको केही महसुस नै गर्न पाएका छैनन्। हामीहरू कहाँ उनीहरू माग्ने जस्तो गरेर भोट बाँड्न आए, गरिबलाई हामीले दिएर पठायौँ, हाम्रो केही कुरा बोल्देला कि भनेर पठायौँ। उनीहरूले हाम्रो यो जनताको विषयमा उनीहरूले केही आवाज नउठाएको जस्तो बुझिन्छ। उनीहरू आफ्नो सत्तामा खिचातानी मात्रै चलिरहेको छ। राज्यमा जनताले अब राज्य छ भन्ने महसुस गर्न पाएको छैन। देश चाहिँ नि अलिकति विकृति र विसङ्गतिले गर्दाखेरि यो नेताहरूकै कारणबाट बिग्रियो। अनि खेर चाहिँ नि यो चुनाव पनि ठिक ठाउँमा चाहिँ राखेर चाहिँ नि गरेर राम्ररी चाहिँ नि वातावरण मिलाएर गरेनन्। त्यो भएको हुनाले मूल्य वृद्धि हुनुको अर्थ चाहिँ नि नेताहरूले नै बिगारेको हो। यो विकास भनेको कालोपत्रे मात्रै पनि होइन। देशका नागरिकको दैनिकी सहज बनाउन सके पूर्वाधार गौण बनाउँदा फरक पर्दैन। यसो भन्दै गर्दा पूर्वाधारको विरोध गर्नुपर्छ भन्ने तर्क पनि होइन। नागरिकको दैनिक जीवनयापन कठिन बन्दै गर्दा पूर्वाधार विकासले खासै अर्थ राख्दैन। ऐतिहासिक विश्वासको मत पाएकाले देशको नेतृत्व गरिरहँदा देशको कष्टकर जीवन मुद्दा बन्न सकेको छैन। उनीहरू गृह र राष्ट्रपतिमा नै अल्झिरहेका छन्। देशमा त्यति विश्वासको मत दिए पनि तपाईँको हरेक नेताहरूले तपाईँको पदको लालचा देखाएका छन्। तपाईँले यो गृहमन्त्री मैले पाए हुन्थ्यो, सभामुख मैले पाए हुन्थ्यो, राष्ट्रपति मैले पाए हुन्थ्यो भनेर जति पनि नेताहरू छन् तपाईँको राजनीति गर्ने नेताहरूले चाहिँ तपाईँको कुर्सीको लोभ, एउटा कुर्सीको लोभ लालचा गरेको कारणले गर्दाखेरि तपाईँको देश फेरि पनि तपाईँको सङ्कटमा आउला भन्ने मलाई लागिरहेछ। सरकार मानवीय संवेदनशीलतामा कठोर त बन्दै गएको छ नै, सत्ता लोलुपताले जनताका समस्याको नजरअन्दाज पनि गरिरहेको छ। फुटपाथदेखि महलमा व्यापार गर्नेहरू सबै सडकमा छन्। उनीहरूलाई राज्यले अभिभावक भएको महसुस गराउन आवश्यक छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चिकित्सकहरूले स्वास्थ्य सेवा बन्द गर्ने आन्दोलन स्थगित गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा प्रहरीले ट्रमा सेन्टरका चिकित्सकमाथि गरेको हातपातको विरोधमा आज देशभरका स्वास्थ्य सेवा बन्द गरिएको थियो। नेपाल चिकित्सक सङ्घको आह्वानमा भएको आन्दोलन सरकारसँग वार्ता भएसँगै स्थगित भएको हो। यस्तै विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्दा संवेदनशील क्षेत्रहरूमा असहजता नहुने गरी सुरक्षा व्यवस्थापन कार्यविधि 2077लाई परिमार्जन गर्न 1 हप्ताभित्र सुझाव पेश गरिने र सो सुझावलाई सरकारले कार्यान्वयनमा लैजाने सहमति भएको छ। यसपल्ट भएको छ भने एउटा चाहिँ यो भिभिआइपीहरूको सवारीको कुराहरूमा चाहिँ 1 हप्ताभित्रमा यही समितिले र गृह मन्त्रालय लगायत, किनभने गृह मन्त्रालय पनि कमिटीमा हुनुहुन्थ्यो, र 1 हप्ताभित्रमै सुझाव दिने र त्यो सुझावलाई चाहिँ तत्कालै मन्त्री परिषदले चाहिँ नेपाल सरकारले त्यसलाई यो 2074 को कार्यविधि रहेछ, भिभिआइपीहरूको जुन परिचालन यो सवारी चल्नेहरूको बारेमा चाहिँ कार्यविधि 2077 को रहेछ। त्यो कार्यविधिलाई परिवर्तन गरेर आम सर्वसाधारणलाई असहज हुने नगरिकन र विशेष गरिकन अस्पताल विद्यालय जस्ताहरूलाई इनरुट नगरिकन कसरी यसलाई सहज गर्न सकिन्छ भन्ने कुरामा 1 हप्ताभित्रमै त्यस एउटा के भन्छ सुझाव दिने र सरकारले त्यसलाई तत्कालै लागू गर्ने गरिकन जाने भन्ने कुरामा निर्णय भएको छ। यस्तै स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूको सुरक्षालाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गर्ने पनि सहमति भएको छ। बारम्बार आलोचनाको शिकार हुने राष्ट्रपतिको सवारीको विषय पछिल्लो समय गत बिहीबार पनि त्यही नियति बिहोर्न बाध्य बन्यो, जहाँ डाक्टर कुटिएको प्रसङ्गले अझ तातिएको वातावरण आजबाट मात्र सेलाएको छ। तर विधिमा संशोधन नगरेसम्म यो नियति आगामी दिनमा पनि नदोहोरिएला भन्न सकिन्न। एक रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीको औपचारिक सवारी यात्रामा सडक खाली गराइँदा डाक्टर नै कुटिएको विषय अझै सेलाएको छैन। भले आन्दोलनमा उत्रेका चिकित्सकहरू सरकारसँग आइतबार सहमति गरी कार्यालयमा खटिएका छन्। सवारीका क्रममा बाटो खाली गराउँदा प्रहरीले डाक्टरमाथि लाठीचार्ज गर्दा हवलदार निलम्बनमा नै परेका छन् भने डाक्टरहरूले बन्दको घोषणा नै गरेका थिए। कतिपयले उत्पन्न परिस्थितिलाई राष्ट्रपतिको बढ्ता राजस्वी ठाडको उपज मानेका छन् भने कतिपयले सुरक्षा निकायको अनावश्यक चाप्लुसीको परिणाम भनेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पालामा समेत यस्तो हुने गरेको भन्दै भण्डारीको सुरक्षा गर्दा सवारीलाई लिएर भएको आलोचनालाई समेत व्यक्ति नभई वर्तमान व्यवस्थाको संरक्षक संस्थामाथिको प्रहारको भाष्य निर्माणमा लागि परेका छन्। सवारीलाई लिएर संसदमा आफ्ना भनाइ राखेका एमाले सांसद रघुजी पन्तले यो समयमा आफूले सांसदको लोगो छोप्नु परेको तथा मास्क नै लगाउनु परेको टिप्पणी गरेका छन्। लोकको यो आवाजप्रति हाम्रो संवेदनशील हुन सकेन। त्यसैले सभामुख महोदय यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक लिउँ। हजारौँ एम्बुलेन्समा कस्तो बिरामी थिए मलाई थाहा भएन, अलि सिरियस बिरामी थिए भने त ज्यानै जान सक्छ। थुप्रै मान्छेले गाली गरिरहेको थिए, मैले लोगो छोप्नु पर्यो, म चढेको बाइकलाई अगाडि बढाऊ भनेर मुखमा मास्क लगाउनु पर्यो, किनभने त्यहाँ सांसदलाई पनि गाली गर्न थाले। संसदमा विशेष प्राथमिकता पाएको VVIPको सवारी विषयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले शुक्रबारको घटनामा चिकित्सकदेखि प्रहरीसम्म कसैको दोष नभएको टिप्पणी गरिन्। नीति नियममै समस्या रहेकाले समस्याको बिन्दु पहिल्याउन पर्ने बताइन्। कोही पनि आम सर्वसाधारणले दुःख नपाउने गरी, कुनै पनि पेशाकर्मीलाई बाधा नपुग्ने गरी देशको सहजता र अप्ठ्याराहरू मनन गर्दै हुन सक्ने सम्मको लचकता अपनाई हरेक नेपालीले, हरेक सर्वसाधारणले मनैदेखि स्वीकार गर्न सक्ने र मनैदेखि पालना गर्न सक्ने खालका नीति नियमहरू बनाउन जरुरी छ। ती प्रोटोकलहरू सुधार्नको लागि पहल गरौँ। सवारी व्यवस्थित गर्ने नाममा सरकारले सधैँ सडक अवरोध गर्दै आएको छ, तर कुनै पनि विशिष्टको सुरक्षाका लागि आवागमन ठप्प बनाउने कानुन र कार्यविधि छैन भने सहज सवारी चलाउन पटक पटक जनस्तरबाटै माग हुने गरे पनि सुरक्षा निकायले भने व्यवस्था गर्दै आएका छन्। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2077मा अति विशिष्ट सवारीका बेला सडकमा समन्वय गरेर सुरक्षा व्यवस्थापन मिलाइनेछ भनेर उल्लेख भए पनि त्यो समन्वय सडक खाली गराउने भन्दा माथि उठ्न सकेको छैन, जहाँ राष्ट्रपतिकै कार्यशैलीमा समेत प्रश्न उठ्ने गरेको छ। बढ्दो आलोचनालाई मध्यनजर गर्दै चासो राख्नुपर्ने राष्ट्रपति स्वयंले पनि यो त आफ्नो मर्यादाका लागि भएको र सर्वसाधारण नै सवारी विचार गरेर हिँड्नुपर्ने जस्तो तितो सार्वजनिक अभिव्यक्ति दिँदै आएकी छन्। पूर्व DIG हेमन्त मल्ल ठकुरी भने यसलाई अरूभन्दा आफू उपल्लो वर्गको भएको सोचको उपज मान्छन्। उसलाई प्रेसर गर्छ, उसलाई प्रेसर गर्ने, तलसम्म प्रेसर के हुन्छ भनेपछि बाटोमा छिसिके के भयो भनेपछि जागिर जाला जस्तो अवस्था हुन्छ कि त्यो अवस्थाको लाई रोक्दाखेरिको यो रिफ्लेक्सन हो। यो राष्ट्रपतिको कार्यशैलीले समेत यस्ता घटना दोहोरिरहेका छन्, जहाँ सर्वसाधारणलाई छोडिदिए नेताको पेलानमा पर्ने र नछोडे आफैमाथि प्रहार हुने दोहोरो चेपुवामा सुरक्षा संयन्त्रका तल्लो तहका कर्मचारीहरू पर्ने गरेका छन्। यही कारण अहिले प्रहरी हवलदारको निलम्बनमाथि समेत प्रश्न उठ्दा साँच्चै यसलाई समाधान दिने गरी अघि बढ्नेतर्फ भने कसैको ध्यान जान सकेको छैन, जसले अब राष्ट्रपतिमा जो आए पनि आगामी सवारीहरू पनि आलोचना मुक्त हुने सम्भावना देखिन्न। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एमालेको भातृ संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको 23औं राष्ट्रिय महाधिवेशन फागुन 2 गतेदेखि हुने भएको छ। निशुल्क शिक्षा, स्वास्थ्य र पूर्ण रोजगार समृद्धि नेपाल निर्माणको आधार, गुणस्तरीय शिक्षा, गतिशील संगठन र स्वबीय निर्वाचन हाम्रो सरकार भन्ने मूल नाराका साथ हुन लागेको महाधिवेशनको प्रज्ञा भवन कमलादीमा एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको जनाइएको छ। अनिराश्र व्यूको अध्यक्ष सुनिता बरालले अनिराश्र व्यूकी आगामी नेतृत्व सर्वसम्मत चयन गर्ने प्रयास गरिने बताउनुभयो। के हो भने अनिराश्र व्यूका लागि स्वबीय निर्वाचन सबैभन्दा माथिको विषय हो। हाम्रो संगठनको जीवनलाई व्यवस्थित गर्दै अगाडि बढ्ने क्रममा पनि हामीले एउटा निर्णय गरिसकेका छौँ। अनिराश्र व्यूको 23औं महाधिवेशन सम्पन्न गर्ने क्रममा पनि हामी स्वबीय निर्वाचनलाई नै शिरमा राखेर काम गर्यौँ। प्रतिनिधि छनौट संगठनका प्रचारका कामहरूलाई हामीले स्वबीय निर्वाचनको मुद्दा सँगसँगै एकाकार गरेर लिएर गएका छौँ र हामीले प्रतिबद्धता पनि जनाएका छौँ र हाम्रो यो प्रतिबद्धतालाई सार्थक रूप दिनका लागि 23औं महाधिवेशनबाट नेतृत्व छनौट भए पश्चात जुन नेतृत्व निर्माण हुन्छ उसको एउटा मात्रै उद्देश्य चैत्र 5 गतेसम्मका लागि स्वबीय निर्वाचन हुन्छ। अध्यक्ष बरालले राज्य व्यवस्थालाई बलियो बनाउनका लागि स्वबीय निर्वाचन आवश्यक रहेको बताउनुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भारतसँग कूटनीतिक पहल बिना भैरवहा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न नसकिने बताउनु भएको छ। महानिर्देशक अधिकारीले भैरवहा र पोखरा विमानस्थलबाट अहिले नै लाभ खोज्ने बेला नभइसकेको भन्दै विमानस्थलमा अन्तर्राष्ट्रिय उडान बढाउन भारतसँग सरकारले वार्ता गर्न आवश्यक रहेको बताउनुभयो। समितिको बैठकमा सांसदहरूले रुटको कारणले विमानस्थल सञ्चालनमा नआएको भन्ने जिज्ञासाको जवाफ दिँदै विमानस्थलमा अन्तर्राष्ट्रिय उडान कम हुनुमा रुट मात्रै बाधक नरहेको बताउनुभयो। दुईटै देशको भारतको चीनको दुवैको इन्ट्रेस्ट के अरे मिट भयो भने विनिङ सिचुएसन भयो भने हामीले पाउने हो। यसलाई त बाटैबाट समाधान गर्नु पर्यो रुटको कुरो। तर रुटको कारणले भैरवा सञ्चालन भएन भन्ने कुरा चाहिँ होइन, त्यति मात्रै होइन त्यो कुरो। अब भैरवाबाटै रुट दियो भने पनि हेर्नु चाहिँ हजुरको उसको त्यहाँ आर्मीको इन्स्टलेसन छ, अहिले हाम्रो जान दिएको छ, माथि आउँदाखेरि 10,000 फिटबाट माथि हामीलाई दियो भने नेपालमा ल्याएर फेरि घुमाएर फेरि ल्यान्ड गर्नु पऱ्यो नि त। त्यसले हाम्रो अहिले भएको ट्राफिकलाई पनि त्यसले डिस्टर्ब गर्छ। त्यस कारणले यो प्राविधिक कुराहरूमा चाहिँ अलिकति संवेदनशील पनि हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त रोडको कारणले मात्रै भइरहेको छ भने अहिले मैले भने भैरवा नचलेको कारण चाहिँ त्यही नै हो। यसलाई हामी सबै नमिलीसम्म चल्दैन। महानिर्देशक अधिकारीले पोखरामा भएको दुर्घटनामा विमान धेरै नै तल आइसकेपछि ल्यान्डिङ प्रक्रिया सुरु भएको भन्ने गुनासो आएकाले त्यसलाई सम्बोधन गर्न नियम ल्याएको बताउनुभयो। अब पालो अर्थ समाचारको। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछिको पहिलो कारोबारको दिन आज नेप्सेमा उच्च गिरावट भएको छ। आज नेप्सेमा 60.88 अङ्कको गिरावट हुँदा 2121.75 अङ्कमा बन्द भएको हो। आज नेप्सेमा 3 अर्ब 4 करोड 77 लाखको सेयर कारोबार भएको छ। नेप्सेमा कुल 215 कम्पनीको सेयर कारोबार हुँदा 207 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। नेप्सेमा करिब 3% गिरावट हुँदा पनि 8 कम्पनीको सेयर मूल्य भने वृद्धि भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीमा अग्ला भवन बनाउँदा भवन संहिताको पूर्ण पालना नगरेको भन्दै सरकारले अहिले धमाधम ठेकेदारहरूलाई पक्राउ गर्न थालेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार 10 सहरका 100 भन्दा बढी ठेकेदार पक्राउ परिसकेका छन्। टर्कीको न्याय मन्त्रालयले प्रान्तीय अधिकारीहरूलाई भूकम्प अपराध अनुसन्धान युनिट बनाउन निर्देशन दिएको छ। यस्तै मापदण्ड पूरा नगरी भवन बनाउने विरुद्ध फौजदारी अभियोगमा मुद्दा चलाउन अभियोजनकर्ता नियुक्त गर्न पनि मन्त्रालयले भनेको छ। भूकम्पमा यति धेरै मानिसहरू मर्नुको प्रमुख कारण भवनहरू मापदण्ड पूरा नगरी बनाइनु भएको भन्दै टर्कीमा जनआक्रोश चुलिएको छ। गत सोमबार गएको भूकम्पमा परि 24,000 बढी मानिसको मृत्यु भएको छ भने छिमेकी सिरियामा 4,000 बढी मानिसले ज्यान गुमाएका छन्। अब पालो खेल समाचारको। मैत्रीपूर्ण खेलका लागि भारत जान लागेको नेपाली महिला राष्ट्रिय टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिदाई गरेको छ। भारत दक्षिण एसियाको बलियो टोली भएको र भारतसँग खेल्दा खेलाडीलाई राम्रो अनुभव हुने भन्दै मैत्रीपूर्ण खेलमा आफ्नो लक्ष्य सुखद नतिजा रहनेमा खेलाडी र प्रशिक्षक आशावादी देखिन्छन्। एक रिपोर्ट। मैत्रीपूर्ण खेलका लागि भारत जान लागेको नेपाली महिला राष्ट्रिय टोलीलाई बिदाई गरिएको छ। ललितपुर स्थित एन्फा मुख्यालयमा आयोजित कार्यक्रममा मैत्रीपूर्ण खेलका लागि भारत जान लागेको टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, महासचिव किरण राई लगायतले बिदाई गरेका हुन्। 23 खेलाडी सहित 30 सदस्य नेपाली टोली सोमबार भारत प्रस्थान गर्नेछ। गोलरक्षक एन्जिला तुम्बापो सुब्बाको नेतृत्वमा नेपालले भारतमा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। बिदाईपछि नेपाली टोलीका प्रशिक्षक अनन्तराज थापाले छोटो समयको तयारी भए पनि टोलीले सुखद नतिजा निकाल्ने बताए। 2 साताको अभ्यासमा राम्रो टोली तयार भएको र साफमा भारतलाई हराएकोले खेलाडीमा मनोबल उच्च रहेको प्रशिक्षक थापाले बताए। भारत दक्षिण एसियाको बलियो टोली भएको र भारतसँग खेल्दा
खेलाडीलाई राम्रो अनुभव हुने भन्दै मैत्रीपूर्ण खेलमा आफ्नो लक्ष्य सुखद नतिजा रहेको प्रशिक्षक थापाले बताए। टिममा एउटा राम्रो एउटा कम्बिनेसन राम्रो भएको छ भने जस्तो अस्ति अन्डर 20 को पनि 3 जना जुन बहिनीहरूले गरेर जितेर आएको छ, त्यसले पनि अब टिमको एउटा मोटिभेसन राम्रो भएको छ र ओभरअल अब इन्डिया एउटा साउथ एसियाकै अब भनौँ न एउटा टफ टिम हो, तर वी आर रेडी टु गिभ देम अ भेरी गुड फाइट र अब एउटा राम्रो कम्पिटिटिभ म्याच चाहिँ हुन्छ जस्तो लाग्छ। ओभरअल अब मैले अघि पनि भनिहालेँ कि साउथ एसियामा तपाईँको इन्डिया एउटा सशक्त राष्ट्र हो एउटा भनौँ न फुटबलमा, वुमन्स फुटबलमा, तर अब नेपालले पनि जुन किसिमले अस्तिको साथमा प्रदर्शन गरेर हरायो अब त्यो एउटा सराहनीय कुरो छ र अब डेफिनेटली एउटा च्यालेन्ज त हुन्छ इन्डियाकी चाहिँ जहिले पनि उनीहरूको एउटा तयारी राम्रो भइरहेको हुन्छ होइन, त्यही भएर अब हामी चाहिँ हाम्रो टिमलाई राम्रो कम्बिनेसन बनाएर चाहिँ राम्रो फाइट दिन्छौँ र सुखद नतिजा निकाल्ने पक्षमा छौँ। यस्तै कप्तान एन्जिलाले साफ पछि हुन लागेको मैत्रीपूर्ण खेलमा सुखद नतिजालाई निरन्तरता दिने बताइन्। उनले आफ्नो टोलीको मनोबल उच्च रहेको र भारतलाई हराउँदै साफ उपाधि दिलाएपछि टोलीको स्तर पनि बढेको बताइन्। टोलीमा अनुभवी र नयाँ प्रतिभावान खेलाडी समावेश भएको भन्दै राम्रो खेल हुने अपेक्षा कप्तान एन्जिलाले देखाइन्। भारतसँगको मैत्रीपूर्ण खेल आगामी ओलम्पिकका लागि अनुभव सँगाल्ने अवसर भएको भन्दै मनोबल उच्च बनाउन जितेर आउने उनको विश्वास छ। अब हाम्रो चाहिँ इन्डिया टिम नै हाम्रो लागि चाहिँ एउटा चुनौती हो होइन, पहिलादेखि नै च्यालेन्ज एकदम कम्पिटेटिभ नै हो इन्डिया चाहिँ। अहिले आएर चाहिँ हामीलाई बङ्गलादेश पनि हाम्रो लागि चाहिँ एकदम कम्पिटेटिभ भएको छ। अब इन्डिया भन्ने बित्तिकै चाहिँ हामी चाहिँ जित्नुपर्छ, हामी खेल्नुपर्छ भनेर चाहिँ हाम्रो जुन मनबाट आउँछ नि त्यो भित्रीबाट चाहिँ आउँछ कि। तर अभियसली अब सबैले राम्रो खेल्नुहुन्छ, अब हामी चाहिँ जितेर नै आउनेछौँ र हामीलाई चाहिँ यो ओलम्पिकको लागि पनि हामीलाई एउटा यो फ्रेन्डली म्याच जुन राख्नुभयो नि, हामीलाई चाहिँ फ्रेन्डली म्याच पछि ओलम्पिकको लागि पनि हामीलाई चाहिँ प्लस पोइन्ट चाहिँ हुनेछ। पहिलो पटक राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक बनेका थापाले नेपाली महिला फुटबल टोलीलाई आधुनिक फुटबल खेलाउने तयारीमा छन्। एन्फाको मैत्रीपूर्ण खेलले ओलम्पिक छनौट खेलमा अनुभव खेलको रूपमा हेरेको छ। नेपाली टोलीले भारतसँग चेन्नईमा फेब्रुअरी 15 र 18 मा मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। नेपाली टोली सोमबार चेन्नई प्रस्थान गर्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संशोधन सहित सरकारले चालू बजेटको आकार 2 खर्ब घटायो। राजस्व सङ्कलन 5 दशक यताकै खराब स्थितिमा चालू आर्थिक वर्षमा नयाँ कार्यक्रम समावेश नगरिने। सत्ता सहकार्यलाई मजबुत बनाएर लैजाने गठबन्धनको कसरत जारी। राष्ट्रपतिको बारेमा कुनै विमति नरहेको सत्ता घटकको दावी। चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने। 6 बुँदे सहमतिसँगै चिकित्सक सङ्घको आन्दोलन स्थगित। भिभिआइपी सुरक्षा कार्यविधिलाई परिमार्जन गरिने। सवारीमा आलोचना हुनु लज्जाजनक भएको सांसदहरूको भनाई। टर्की भूकम्पमा 24,000 बढी मानिसको मृत्यु भएपछि ठेकेदारहरूप्रति आक्रोश चुलियो। भवन संहिताको पूर्ण पालना नगर्ने धमाधम पक्राउ। फौजदारी अभियोगमा मुद्दा चलाइने। र मैत्रीपूर्ण खेलका लागि भारत जान लागेको नेपाली महिला टोलीको बिदाई। फेब्रुअरी 15 र 18 मा खेल खेल्ने। आफ्नो लक्ष्य सुखद रहनेमा खेलाडी र प्रशिक्षक आशावादी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।